आज सन्दर्भ जोडिएको दिवस छ यो हैन कार्यक्रम छ यसलाई कसरी हेर्नु भएको छ नयाँ पार्टीले कसरी हेरेको छ भन्नुहोस् यहाँको पार्टी यो एउटा दलहरू बीच अथवा पार्टीकै साथीहरू बीच र सबैजना आएर एउटा सद्भाव बाँड्ने एउटा चाडपर्व यो परम्परा भएको हिसाबले अन्य बेलामा विषय प्रसङ्ग इस्युमा दलहरू बीच जे जस्तो कुरा भए तापनि एउटा उच्च राजनीति संस्कार हो यो एउटा चाडपर्वले जुडाएको एउटा अवसर हो हाम्रा लडाइँहरू हाम्रा मुद्दाहरू आफ्आफ्नो ठाउँमा आफ्आफ्नो मञ्चहरूमा हुने गर्दछन् तर यो विशुद्ध शुभकामना आदान प्रदानको कार्यक्रम भएको हुनाले र एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले नेपाली काङ्ग्रेस पनि एउटा डेमोक्रेटिक पार्टी लोकतान्त्रिक पार्टी र हामी राष्ट्रसङ्घ पार्टी पनि एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले यो अवसरको सदुपयोग गरेको मलाई एकदम राम्रो लागेको छ किनभने सद्भाव आदान प्रदान गर्ने अवसर यो राजनीतिक दल र नेताहरूलाई चाहिँ असाध्यै कम मिल्छ यस्ता अवसरहरू अलिक निरन्तर भयो भने हामी सद्भाव पनि बाँड्न सक्छौँ भन्ने कुराको उदाहरण दिन सकिन्छ र म सबै नेपाली काङ्ग्रेस पार्टीका सम्पूर्ण तमाम साथीहरूलाई विभिन्न चाडपर्वको शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु र अन्य विभिन्न चाडपर्वहरूको पनि शुभकामना अभिव्यक्त गर्न चाहन्छु र एउटा जिम्मेवारी एउटा राजनीतिक दलको काँधमा छ त्यो जिम्मेवारी पुरा गर्नको निमित्त अझ बढी बल मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब मेलमिलाप नीतिको सान्दर्भिकता हिजोको सान्दर्भिकता र आजको सान्दर्भिकता राजनीतिक रूपमा एउटै हुन्छ भनेर भन्न सकिँदैन। हिजोको आवश्यकता र सान्दर्भिकता अलग थियो। हरेक समय हरेक युगका चुनौतीहरू आफ्नै हुन्छन्, अवसरहरू आफ्नै हुन्छन्। त्यसको सान्दर्भिकता एकातिरबाट हेर्दा अर्कोतिरबाट हेर्दा विषयवस्तुमा जोडिएर मेलमिलाप भन्ने शब्दलाई मात्र आधार मानेर टिप्पणी गर्नु त उपयुक्त नहोला। त्यो कुन प्रसङ्गमा कोसँगको मेलमिलाप थियो, आज कुन प्रसङ्गमा कुन युगमा कुन व्यवस्थामा कोसँगको मेलमिलाप भन्ने कुरा होला। तर अब मेलमिलाप आफैमा एउटा राम्रो शब्द भएको हुनाले त्यसलाई उपयोग सदुपयोग दुरुपयोग गर्ने कुराहरू आफ्नो ठाउँमा छन् नै होला। तर त्यसको सान्दर्भिकता छैन भन्न सकिँदैन। तर कसरी केसँग कुन विषयमा भन्ने कुरा मात्रै हो। नेपाली जनताका मुद्दाहरूमा हो भने त्यसको सान्दर्भिकता कहिले पनि हट्दैन। त्यस कारणले हिजोको मेलमिलापका सिद्धान्त हिजोको मेलमिलापका चुनौती पात्रहरू अलग भए तापनि त्यो नीतिलाई चाहिँ एउटा असल नीतिका रूपमा नै हेर्न सकिन्छ। होइन त्यो चाहिँ अब उहाँले हुटहुटीका हिसाबले भन्नुभएको, कहिलेकाहीँ हामी स्वभाव त फलानो जस्तो भनेर भन्छौँ नि त जोकैलाई, त्यो हुटहुटीका हिसाबले उहाँले भन्नुभयो जस्तो मलाई लाग्छ। कहाँ बिपी कहाँ हामी, त्यो त मलाई त लाग्दैन। म हामीले कयौँ प्रयासहरू गर्नुपर्ने हुन्छ। त्यो बहुआयामी व्यक्तित्व, त्यो राजनीतिक चेत, त्यो त्याग, त्यो बलिदान, त्यो आदर्श, यी सबै कुरा त हामी पढ्न मात्र सक्छौँ, बिपीबाट सिक्न मात्र सक्छौँ। त्यो तुलना त धेरै परको कुरा हो मेरा लागि विशेष गरेर। तर हामीले जान्नुपर्ने बुझ्नुपर्ने उहाँप्रतिको एउटा कसरी तुलना गर्ने भन्दा पनि तुलना त हुन सक्दैन। कम्तीमा मसँग त्यसरी तुलना गर्ने साहस पनि छैन। तर म सिक्न चाहिँ सक्छु उहाँको व्यक्तित्वबाट, राजनीति विभिन्न कालखण्डमा उहाँले गर्नुभएको निर्णयहरूबाट र एउटा उच्च राजनीतिक चरित्र निर्वाह गर्नुभएको। म फेरि पुनः अहिले आत्मवृत्तान्त पनि पढिरहेको छु। त्यसले गर्दाखेरि हामी सिक्न धेरै सक्छौँ, एउटा लोकतान्त्रिक अभ्यास सिक्न धेरै सक्छौँ। तुलना त मसँग त्यो सामर्थ्य छैन। अब तपाईँले वैकल्पिक शक्ति निर्माणको अभियान जारी राख्नुभयो, एउटा पार्टी एउटा लेभलमा त बनाउनु भयो, मिसन 84 अभियान चलाइराख्नु भयो। तपाईँले चुनौती दिँदाखेरि दिनुपर्ने पार्टी पनि यही नेपाली काङ्ग्रेस हो। प्रतिस्पर्धाको हिसाबले चाहिँ यो पार्टीसँग कसरी अगाडि बढ्नु, राजनीतिक प्रतिस्पर्धा? अब
वास्तवमै भन्नु पर्दाखेरि हाम्रो प्रतिस्पर्धा कुनै राजनीतिक दलसँग होइन, वास्तवमा सबै राजनीतिक दलको प्रतिस्पर्धा अथवा दुश्मनी भनौँ अथवा लड्नुपर्ने साझा दुश्मन भनेको यो देशको गरिबी, यो देशको बेरोजगारी, यो देशको भ्रष्टाचार हो। त्यसकारणले हामीले त्यसरी प्रतिस्पर्धा सोचेका छैन होला। चुनावका हिसाबले लड्नुपर्ने दिनको कुरा बेग्लै होला। हामी चुनाव बाहेक अरू दिनमा कुनै त्यस्तो लड्ने प्रतिस्पर्धा गर्ने कुरा छैन, किनभने हामी लड्नुपर्ने नै विषय नै साझा हो। नेपाली काङ्ग्रेसले लड्ने भनेको भ्रष्टाचार विरुद्ध भनेको छ, उसले एमाले पनि त्यही भनेको छ, हामीले पनि त्यही भनेको छ। त्यस कारणले समाजका रूपमा हाम्रो दुश्मन, हाम्रो लड्नुपर्ने ठाउँहरू, हामीले फाल्नुपर्ने चिजहरू साझा छन् त्यस अर्थमा। र अर्को राजनीतिक रूपमा हुने प्रतिस्पर्धा भनेको हाम्रो लागि चुनावमा बेलामा मात्रै हो। चुनावका बेलामा चाहिँ हामी लड्छौँ, मजाले लड्छौँ, त्यो पनि लोकतान्त्रिक विधिबाट। त्यसभन्दा बाहेक हाम्रा शत्रु नै साझा हुन्, त्यसका लागि सहकार्य गरेर लड्नुपर्छ भन्ने मत राखेको हुनाले हामीले प्रतिस्पर्धीका रूपमा राजनीतिक दललाई हेर्नुभन्दा पनि हामीले हाम्रा जुन मुद्दाहरू छन् जसका लागि हामी स्थापित भएका छौँ अथवा जे उद्देश्यका लागि राजनीतिक दलहरू खडा भएका छन् त्यो उद्देश्यलाई प्राप्त गर्न सकियोस्, त्यो स्वस्थ स्वच्छ प्रतिस्पर्धा एक ढङ्गमा राजनीतिमा होला। त्यसभन्दा बाहेक लडाइँ गर्नुपर्ने खासै आवश्यकता देख्दैन। दलहरूले भने पनि नभने पनि मैले चलेका दलहरूले चुनौतीको रूपमा तपाईँहरू जस्तै नयाँ शक्ति भनेर जो आएका छन् उहाँले भने जस्तै वैकल्पिक शक्तिको रूपमा जुन आएका छन् तिनीहरूलाई मानेका छन्। तपाईँहरूले चाहिँ चुनौतीको रूपमा कसलाई भन्नुभएको छ यो अवसरमा किनभने अरूले पनि बोल्या भएर तपाईँले बोल्न चुनौतीका का रूपमा चाहिँ अब हामीले आफै दल बनाउनु पर्ने भएकोले चुनौती हामीभित्रमै छ। हामीलाई के लाग्छ भने नेपाली जनताले जुन आशा र विश्वासका साथ हामीलाई छोटो समयमा एउटा सङ्केत गर्नुभयो गरेका छन् आम नागरिकले, त्यस हिसाबले कतै आफ्नै गोडामा अल्झिएर लडिन्छ कि भन्ने बाहेक हामीले अहिलेका लागि त्यस्तो सोच्नुपर्ने अवस्था छैन। त्यस कारणले हाम्रो लागि चुनौती भन्नु अहिले आफ्नै भित्रको एउटा पार्टी निर्माण हाम्रो चुनौती हो, सङ्गठनको चुस्तता हाम्रो चुनौती हो, दस्तावेजहरू निर्माण गर्नुपर्ने काम हाम्रो चुनौती हो, विभिन्न ठाउँका भनौँ न सङ्गठनलाई अझ प्रभावकारी बनाउने चुनौती भएर हामी आफैभित्रका चुनौतीहरूलाई नै सामना गर्नुपर्ने चरणमा छौँ नयाँ राजनीतिक दल भएको हुनाले। त्यस कारणले सम्भवतः अरू राजनीतिक दलहरूले भने जस्तो र मेरो आफ्नो राजनीतिक दलको जवाफमा अलिकति फरक त पर्ला, हामीभित्रै आफ्नै चुनौतीहरू छन्, हामी तिनै चुनौतीहरूसँग अहिले लड्ने भनौँ अथवा त्यसलाई सामना गर्ने काममा लागि परेका छौँ। अहिले त्यस्तै देखिएको छ, तर नहेर्ने चाहिँ होइन, हामीले आँखै बन्द चाहिँ गरेका छैनौँ, दायाँ बायाँ अगाडि पछि सबै दललाई नहेरेका त होइनौँ, तर मूल ध्यान चाहिँ हामी आफ्नै दलभित्र केन्द्रित गरेका छौँ। धन्यवाद। साझा उद्देश्य छन्, साझा लक्ष्य छन् राजनीतिक दलहरूका, प्रतिस्पर्धा चाहिँ केमा हो? प्रतिस्पर्धा हेर्नुहोस्, कुनै पनि लक्ष्य प्राप्त गर्नका लागि बाटो आफआफ्नै रोजेका छन्। कसैले समाजवादको बाटो रोजेका छन्, कसैले साम्यवादको बाटो रोजेका छन्। राजनीतिक मुद्दा र एजेन्डामा एकमत भए तापनि जाने बाटो कहाँबाट पुगिन्छ भनेर कसैलाई यताबाट पुगिन्छ चाहिँ लाग्छ, अर्कोलाई होइन त्यताबाट होइन यताबाट पुगिन्छ चाहिँ लाग्छ। प्रतिस्पर्धा त्यही बाटोको मात्रै हो, गन्तव्यमा त मैले प्रतिस्पर्धा दिएको छैन। हामीले पार्टी गठन गर्दाखेरि नै संवैधानिक समाजवाद भनिसकेका हुने त्यसको व्यासमा त्यसको व्याख्या र त्यसलाई बुझ्ने प्रक्रिया छ। राम्रो राजनीतिक यात्रा गरेर तय गरेका दलहरूले त आफ्नो वाद र आफ्नो सिद्धान्तलाई भनेअनुसार गर्नका लागि प्रस्ताव गरिसकेका छैनन् भने अब हामी भर्खरै आएका दलको बारेमा धेरै सुन्न नै पाउनुभएको छैन नि तपाईँहरूले। एक वर्षमा कयौँ हामी सरकारमा भयौँ, कयौँ कन्ट्रोभर्सिजहरू भए, त्यसले गर्दा जुन वादको लागि हामी कुराकानी गरिरहेका छौँ त्यो के वाद होला र भनेर त्यो सुन्न बुझ्नलाई समय लागेको न हो। यो त एउटा व्याख्या एउटा लामो मन्त्रालयले लिन्छ, एउटा जुन स्वाभाविक रूपमा लिने समय छ। त्यस कारणले त्यो हामीलाई भन्न हामी संवैधानिक समाजवादभित्र छौँ जसको व्याख्या विभिन्न चरणमा गरेका छौँ, तर हाम्रा कुराहरू कति सुनिने कहिलेसम्म सुनिने भन्ने कुरा नै अलिकति समय लाग्ने भएको हुनाले भर्खरै आएको दल हुनाले आम नागरिकसम्म नपुगेको हुनसक्छ हाम्रा व्याख्या, हाम्रो त्यसको चाहिँ विश्लेषण नपुगेको हुनसक्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामी काम गर्न चाहने मान्छे हौँ, हामी डुवर्स भन्छौँ नि, हामी काम गर्न चाहने मान्छेहरू सिद्धान्तवादको यो रणभुल्ल हुने ठाउँमा धेरै अल्झिन्नौँ भने मात्र हो, नभएको चाहिँ होइन। हस्, धन्यवाद। कुरा गर्दाखेरि चाहिँ एउटा सकौँ त्यो के हो भने यो संवैधानिक समाजवाद चाहिँ इन्टरनेसनल्ली हिस्टोरिकल्ली पनि कहीँ बेसी जोडिएको चिज हो कि तपाईँहरूले मौलिकता सुरु गर्नु? हामीले सुनेको छैनौँ, हामीले छैन भनेर दावी गर्न मिल्दैन, तर हामीले सुनेको देखेको अथवा कहीँ पढेको होइन, हामीले नै
हामीलाई लाग्छ नेपालको संविधानले नेपाली जनतालाई लेखेर गरेका बाचाहरू विधिको शासन मार्फत पूरा गर्नुलाई नै एक वाक्यमा हामीले संवैधानिक समाजवाद हाम्रो अर्थमा भनेका छौँ, जसको लामो व्याख्या एउटा दस्तावेजका रूपमा हामी काम गर्दैछौँ। हस्, धन्यवाद।